जिटिए इलेक्सन यो विषय लिएर जुन चाहिँ एउटा कुराहरू निकै दम्किरहेको छ है, हामी यो विषयलाई आज प्रेस मार्फत हामी सम्पूर्ण जनतालाई निवेदन गर्न चाहन्छौँ। सर्वप्रथम त हामी उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि हिजोसम्म जुन चाहिँ व्यवस्थाले तपाईँ र हामीलाई यहाँसम्म पुर्यायो, आज एउटा दार्जिलिङ पहाडको एउटा गोर्खा जातिलाई भनौँ एउटा घर न घाटको जस्तो अवस्थामा पुर्याइसकेको छ। अब त्यही व्यवस्थालाई फेरि पनि तपाईँ र हामीले अपनाउने हो त भन्ने एउटा ठुलो प्रश्न चिन्ह तपाईँ हाम्रोमा खडा हुन्छ। किनकि हिजोको विगत दिनमा आज जसले जिटिए चुनावको पक्षमा उभिएको छ, जसले जिटिए चुनाव माग्दैछ है, बङ्गाल सरकारले पनि हामी चुनाव गराउँछौँ भनेको छैन। त्यो खरसाङको मिटिङमा पनि ममता ब्यानर्जी मुख्यमन्त्रीले सोधेको छ त्यहाँनिर। र यो जिटिए इलेक्सन, यो जिटिए चुनाव भन्ने र यो जिटिए व्यवस्था फेरि पनि एकताल हामी चलाउँछौँ, हामीलाई दिनुहोस् भन्ने कुराहरूमा त्यहाँनिर एउटा मागेको एउटा कुराहरू बुझिँदैछ होइन। र यो कुरालाई हामीले विगतको दिनलाई हेरेर पनि यस्तो व्यवस्थाको घोर विरोध गर्नुपर्छ र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा जनताको आवाज भएर यसको निम्ति हामी घोर भर्त्सना गर्छौँ यो विषयहरूमा। किनकि आज केन्द्र सरकारसँग दार्जिलिङ पहाडको निम्ति एउटा त्रिपक्ष वार्ता, पहाड डुवर्स तराईलाई लिएर एउटा त्रिपक्ष वार्ता चलिरहेको समयमा आजको दिनमा जिटिए चुनाव गर्छु भन्नु जिटिए चुनाव हुनैपर्छ, हुन्छै हुन्छ भनेर मान्छेलाई दिग्भ्रमित बनाउनु, साथै बङ्गाल सरकारको तर्फबाट फेरि कुनै भाषाको एउटा लिएर फेरि त्यस्तो प्रोपागान्डा गर्नु है, एउटा सबै प्रोपागान्डाजहरू हो जसले चाहिँ आज तपाईँ र मेरो ध्यान केन्द्र सरकारसँग हुँदै गरेको वार्तादेखि भट्काउन खोजिरहेको छ। र यस्तो विषयहरूमा हामीले ध्यान दिनु हुँदैन र जुन चाहिँ कुराले आजसम्म हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ, हिजो पनि आजको दिनमा हाम्रो विपक्षका साथीहरूले नेतृत्वहरूले जुन चाहिँ विकासको ढोल पिट्दैछ, दार्जिलिङ पहाड शान्तिमय छ, शान्तिमय राख्नुपर्छ, यो जुन चाहिँ कुराहरू चल्दैछ होइन, यो कुराहरूलाई हो शान्तिमय दार्जिलिङ हामी पनि चाहन्छौँ। शान्तिमय दार्जिलिङ नचाहने दार्जिलिङको कुन चाहिँ व्यक्ति छ होला र? सबैले नै चाहन्छ। तर यहाँनिर यो होइन कि आजको दिनमा दार्जिलिङ पहाडको जनता, दार्जिलिङ पहाडमा भएको राजनीतिक विपक्ष दलहरू चुप्प लागेर बस्यो भन्दा पनि नरुचेको घाँस रुचाउनै पर्छ, नरुचेको घाँस खाने कुराहरू हामीमा आउँदैन। र नरुचेको घाँस गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जनताको पक्षबाट उभिएर यो घाँसको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामीले जुन चाहिँ एउटा कुरालाई अगाडि बढाएर लाँदैथ्यौँ होइन, हामीले हाम्रो पक्षबाट हेर्नुहोस्, हामी जहिले पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीले के भन्दै आएको छौँ भन्दाखेरि हामीले देखेको पिपिएस एउटै हो, अलग राज्य गोर्खाल्यान्ड। अब यो पहिलो वार्ता हो नि, पहिलो वार्तामा मैले भन्दैछु हामीले हाम्रो पक्ष राख्दैछौँ नि त। अब उहाँबाट त्यो ट्रिपोटाइट सकिसकेपछि अब फेरि के भन्दैछ भन्दाखेरि बङ्गाल सरकारको पनि कुरा सुन्ने भन्ने कुरा आउँदैछ होइन। तपाईँले भन्दै हुनुहुन्छ अलग राज्य है गोर्खाल्यान्डको पक्ष तपाईँहरू राख्नेमा र यो पिपिएसमा उठन गर्ने, तर सुन्नुमा आउँदैछ त्रिपक्ष वार्ता प्रथम जहिले भएको थियो त्यस समय गोर्खाल्यान्डको ग पनि उच्चारण गर्नु दिएन, हप्काइयो भन्ने तपाईँहरूमाथि आक्षेप छ। होइन, त्यस्तो कुरा होइन, हप्काइयो भन्ने कुरा यहाँनिर आउँदैन, किनकि हामीले देखेको पिपिएस त्यही हो। तर यहाँ कुरा के छ भन्दाखेरि, कुरा कहाँनिर घुम्दैछ भन्दाखेरि हाम्रो थुप्रै साथीहरूले यसरी प्रेस वार्ता गर्यो र हामीले सबैलाई जनाउँदै पनि आएको छौँ, हामी केन्द्र सरकारको जुन चाहिँ पिपिएस उहाँहरूले जुन चाहिँ मोडल तयार गर्नुभएको छ, सायद होइन गर्नुभएको छ भने त्यो मोडल उहाँहरूको पनि हामी सुन्ने हो। हामीले हाम्रो पक्ष राख्यौँ, हामीले हाम्रो पक्ष राख्दाखेरि यो भूभागलाई कसरी सुरक्षित गर्ने हो, कसरी यसको हक अधिकार हामी समक्ष आउँछ, हाम्रो हातमा आउँछ, डाडो पनि हाम्रो हातमा आउँछ भन्ने कुराहरू हो नि त यहाँ त होइन। अब यही कुराहरूलाई लिएर सन्धि चुक्तिदेखि लिएर थुप्रै कुराहरू छ यहाँनिर, यो कुराहरूलाई समेटेर लानु पर्यो। यो कुरालाई हामीले बुझाइसकेपछि, किनकि मेनिफेस्टोमा हाल्ने बिजेपी हो होइन, बिजेपी हो, त्यो मेनिफेस्टोको आधारमा हामीले भोट दिएर जितायौँ। अब मेनिफेस्टोमा तिमीहरूले के हालेको छौ भन्ने कुराहरू पनि आउँछ नि त, हामीले पनि सोध्ने पालो त आउँछ नि त। तर त्यो पालो अहिलेसम्म आएको छैन। त्यसरी प्रथम वार्ता भयो, हामीले आफ्नो पक्ष राख्यौँ। अब दोस्रो वार्ता जुन चाहिँ छ बङ्गालको पक्ष सुन्ने भएको छ, तेस्रो वार्ता हुन्छ त्यति बेला सायद केन्द्र सरकारको आफ्नो पक्ष खुलासा हुन्छ। अब जबसम्म खुलासा भएको छैन तबसम्म हामीले यो हो भनेर भन्नु मिल्दैन।
ढाँटेर यहाँनिर ठुल्ठुलो सपना देखाएर केही पनि हुनेवाला छैन। तर जबसम्म केन्द्र सरकारले आफ्नो पक्ष राख्दैन तबसम्म पिपिएस यो हो भनेर खुलासा हुँदैन। र त्यति बेलादेखि नै यो वार्ता एक्चुअल त्यति बेलादेखि चाहिँ हामीले प्रेसराइज गर्नुपर्ने हो या हामी सेटिस्फाई हुनुपर्ने हो, त्यहाँदेखि नै यसको सुरुवात पनि हुन्छ नि त। तर जबसम्म मलाई लाग्छ जबसम्म हाम्रो भनाइ यो पिपिएसको कुरा है, यो चुनावको अघिल्लो चरणमा जुन प्रकारले मेनिफेस्टोमा अन्तर्भुक्त गरिएको थियो है, त्यति बेला जुन प्रकारले यो पिपिएसलाई लिएर दुई पक्षले बसेर यसलाई के कस्तो हो, यो पिपिएस के हुनसक्छ भन्ने कुरो त अघै यसलाई जानकारी भइसकेको थियो भन्ने पनि छ नि। यसमा चाहिँ हामी कुनै पनि हदसम्म जान तयार छौँ। तपाईँले वार्ताको कुरा गर्दै हुनुहुन्छ है, यो वार्ता पिपिएसलाई लिएर प्रथम वार्ता भइसकेको छ र दोस्रो वार्ता थाँती नै रहेको छ। यो डिसेम्बर महिनाको भित्र हुने सङ्केत थियो, तर अहिलेसम्म यसलाई पत्तो छैन। र यहाँनिर हेरौँ भने सिक्किम दार्जिलिङ एकीकरण मञ्चले ठाडो हिसाबमा दाबी गरिरहेको छ नि, सिक्किमलाई नागेर जुन वार्ता गरिन्छ पिपिएसको वार्ता त्यो सम्भव छैन भनेर। यसमाथि के छ तपाईँहरू? अब हेर्नुहोस्, त्रिपक्षीय वार्ता भनेको हाम्रो सोचाइ हाम्रो भनाइ के थियो भन्दाखेरि यो पोलिटिकली लेभलमै जानुपर्छ होइन। यदि सिक्किमलाई नागेर उहाँहरूको जुन चाहिँ हाम्रो गोर्खा राष्ट्र काङ्ग्रेस जो विलय एकीकरण सिक्किम दार्जिलिङ एकीकरणका जो विपक्षका छन् उहाँहरूको डिमान्ड आफ्नो तरिकाले हामीले पेश गर्ने हामीले राख्नुपर्ने कुराहरू हाम्रो अलग्गै छ, त्यसरी अन्य दलको अलग अलग छ होइन। हामीले जुन चाहिँ हिसाबले दिल्ली सरकारसँग भारतको केन्द्र सरकार समक्ष हामीले जुन चाहिँ हिसाबले आफ्नो पक्ष राख्दैछौँ त्यो पक्ष हाम्रो हेराइ हामीमा ठिकै छौँ। यदि उहाँहरूको सोचाइ हो भने त्यो कुराहरू राजु विष्ट टाढोको मान्छे होइन, माननीय सांसद। सिक्किम दार्जिलिङ एकीकरण मञ्चको पक्षबाट दार्जिलिङ भूभाग बङ्गालको हुँदै होइन र बङ्गालको नभएपछि बङ्गालबाट विभाजन हुनु कुनै यहाँनिर औचित्य रहँदैन भन्ने उहाँहरूको दाबी। र यो सिक्किमको भूभाग हो, सिक्किममा अन्तर्भुक्त गरिनुपर्छ र सिक्किमलाई नागेर यो पिपिएस जुन वार्ता चलिरहेछ यो बेठिक हो भन्ने छ नि। त्यो चाहिँ यस्तो हो नि, जस्तै सिक्किमको भूभाग यो हो उहाँहरूले भन्नु हुँदैछ होइन, बङ्गालकोबाट औचित्य रहँदैन भन्दैछ भने जुन चाहिँ बङ्गालको 1954 का एक्टहरू छ, जब यो जमिन केन्द्र सरकारले बङ्गाललाई दियो होइन, त्यो कानुनहरू पनि उहाँहरूले पछार्नु पर्यो, च्यात्नु पर्यो, निस्किनु पर्यो नि त। अब पेजमा बोलेर यो कुराहरूलाई सम्झाउने कसरी हो त? उहाँहरूको पक्षबाट हामीले केन्द्र सरकारलाई कसरी सम्झाउँदैछौँ यो कुरामा त डिस्कस हुनु पर्यो नि। दे भन्दा दिइहाल्ने कुरो त होइन, यो कुरामा चर्चा हुनु पर्यो, कुन सठिक हो कुन बेठिक हो होइन। अब यहाँनिर कुरा कहाँ आउँछ भन्दाखेरि अब जस्तै अहिले नै जिटिएकै कुरा गरौँ। जिटिएकै कुरा गर्दाखेरि उहाँहरूको एक्ट अनुसार होइन 2011 को एक्ट अनुसार यो बङ्गालको अभिन्न अङ्ग हो भनेर लेखेको छ त्यहाँ। आजको दिनमा यो खालको एउटा कसरत गरेन भने पोलिटिकल पार्टी रहँदैन, सायद स्ल्याक भएर नै जान्छ होइन। तर अब जिटिए चुनाव हुन्छ र त्यसको लागि कसरत गराउन आफ्नो क्याडरलाई एक्टिभ राख्नुको लागि उहाँहरूले प्रोपोगन्डा गरेको हुनसक्छ। तर हामी भन्छौँ जिटिए इलेक्सन हुँदैन, यो कदापि हुनु पनि सक्दैन। तर यहाँनिर दार्जिलिङको क्षेत्रीय राजनीतिक दलहरू त प्राय जिटिए चुनावको लागि तयारीमा उत्रिसकेको छ नि, र तपाईँहरूको पार्टी सिङ्गोले यसको रद्द गरिनुपर्छ, जिटिए रद्द गरिनुपर्छ भन्दा यो के सम्भव होला त? सम्भव हुन्छ, किनकि जिटिए हेर्नुहोस्, जिटिए किन रद्द गरिनुपर्छ भन्दाखेरि जब राजु विष्टज्यू जब अन्य एमएलएहरूलाई जुन चाहिँ मत प्रकट गरेको छ है, त्यो मत जनताको मत एकदमै एउटा जिटिएको आक्रोश जुन चाहिँ त्यति बेलाको नीति थियो त्यो जिटिएको विरुद्ध पनि हो नि त, हो अलग राज्यको लागि पनि हो, हाम्रो मत हामी केन्द्र सरकारलाई देखाउँछौँ भन्ने पनि हो, तर जिटिएको विरुद्ध पनि हो नि त त्यो मत। त्यो मतको कदर त आज बिजेपीले एउटा ट्रिपटाइट मिटिङ गरेर त्यो मतको कदर त गरेको छ। आजको दिनमा वार्ताको ढोका त खोलिदिएको छ होइन। तर आजको दिनमा कतिपय नेतृत्वहरूले जो बङ्गालसँग आजको दिनमा उहाँको साँठगाँठ छ अथवा केही पनि बाध्यता छ सायद होइन, त्यही हिसाबले उहाँहरूले जिटिएलाई यस्तो तरिकाले हाल्नु खोज्दैछ कि बङ्गालले पनि दिएको होइन,
बङ्गालले पनि यस्तो खालको नाटक गर्दैछ, भोलिको दिनमा जिटिए इलेक्सन भयो भने तँहरूले मागेको त हो भन्ने खालको हामीलाई भोलि यसरी नै थोप्छ। अन्त यो कुरालाई हामीले स्पष्टसँगले जनता समक्ष राख्न सक्नुपर्छ, किनकि भोलिको दिनमा यदि जिटिए चुनाव हुन्छ भने यो जिटिए चुनाव बङ्गालले गराएको हुँदैन, यो जिटिए चुनाव दार्जिलिङ पहाडको जनताले मागेर जिटिए चुनाव गराएको जस्तो देख्छ। र भविष्यमा हिजोसम्म त गोर्खाल्यान्ड भन्नु सकेको थिएनौँ, पिपिएसको कुरा छोडिदिनुहोस्, त्यहाँदेखि बङ्गालदेखि माथि उठेर केन्द्र सरकारले हाम्रो भोलिको दिनमा कुरा सुन्छ कि सुन्दैन त्यति बेला सोचनीय अवस्था हुन्छ हाम्रो। र आज त एटलिस्ट सुन्दैछ, सुन्दाखेरि हामी एकमत भएर विपक्षका साथीहरूले पनि जिटिए चुनाव नभनेर आज दार्जिलिङ पहाडलाई जुन चाहिँ तरिकाले एउटा त्रिपक्षीय वार्ता अगाडि लाँदैछ, जस्तै त्यो जेसुकै होस्, तपाईँहरूको मत अनुसार तपाईँले हो होइन यो नाटक हो जेसुकै भन्नुहोस्, नाटक गर्नेले गरिहाल्यो नि त, चिठी बोलाएर चिठी काटेर वार्तामा बोलाइहाल्यो नि त। अब यसको विपक्षको भूमिका के रहन्छ कुरा त त्यहाँ आउँछ नि त। राजनीतिक दल खोलिसकेपछि जातिको उन्मुक्ति गर्छु भनिसकेपछि अब उहाँहरूको ड्युटी के हो त? त्यो ड्युटी त सही ढङ्गमा निभाइदिनु पर्यो नि त। तर आज जिटिए भनेर आजको दिनमा फेरि जहाँबाट उठ्दै थियौँ फेरि त्यही खाल्टामा हालेर अब त पुर्ने काम हुन्छ गोर्खा जातिलाई। पिपिएसको कुरा थियो होइन, पिपिएसको कुरा भन्दा पनि हामी पहिला त्योभन्दा अगाडि कहाँ जानुपर्छ भन्दाखेरि जब श्रीमान सुभाष घिसिङज्यूले है एउटा सुप्रिम कोर्टमा मुद्दा दायर गरेको थियो है, त्यति बेला सुप्रिम कोर्टबाट एउटा भर्टिक निस्केको थियो, दिस इज पोलिटिकल म्याटर भनेर। यसलाई राजनीतिक हिसाबले नै यसको समाधान हुनुपर्छ यो जमिनको भनेर होइन। यो कुरा छ नि त, काहीँ न काहीँ गाँठो परेको छ यो कुरा। राजनीतिक तरिकाले नै यो जमिनको यो भूभागको र यो क्षेत्रको चाहिँ समाधान हुनुपर्छ भनेको हो नि त। अन्त हाम्रो भनाइ पनि त्यो राजनीतिक तौर तरिकाले सुप्रिम कोर्टको भर्टिक्ट अनुसार हामीलाई राजनीतिक तौर तरिकाले यो जमिनको चाहिँ समाधान गर भन्ने चाहिँ हाम्रो भनाइ। यो जमिनलाई भारतभित्र अन्तर्भुक्त गर, चाहे अलग राज्य दिएर गर्छौ केन्द्र शासित प्रदेश दिएर गर्छौ, कुनै पनि भारतको संविधानले तपाईँले सक्ने पहिला यो भूभागलाई चाहिँ भारतभित्र गाप्नु अनिवार्य छ भन्ने चाहिँ यो जिएनएलएफको टेक हो र यो अहिलेको टेक होइन, यो पुरानो टेक हो। यहाँनिर सुन्नुमा यो पनि आइरहेछ जुन पिपिएस है, यहाँ राज्य स्तरीय पिपिएस मोडल तयार हुँदैछ र अर्को पक्ष हेरौँ भने केन्द्रको जुन वार्ता चलिरहेको छ र यो पिपिएस दुवै पक्षको पिपिएस राज्य स्तरीय व्यवस्था नै हो भन्ने यहाँनिर तपाईँहरूमाथि एउटा आक्षेप पनि छ होइन। यो आक्षेप यस्तो हुन्छ नि, यो आक्षेपलाई कसरी भनिन्छ, यो आक्षेप सरासर मलाई लाग्छ सरासर गलत हो। किनकि जब खरसाङकै मिटिङमा ममता ब्यानर्जीले मुख्यमन्त्रीले अब उहाँहरूलाई पिपिएसको मोडल तयार गर्ने जिम्मा दिइसक्यो दुईटा राजनीतिक दललाई यहाँको होइन, अनित थापाज्यू र विमल गुरुङज्यूको दुईटा राजनीतिक पार्टीलाई उनीहरूलाई मोडल तयार पार्ने एउटा जिम्मा दिइसक्यो। अब हामीले के भन्दैछौँ भन्दाखेरि ठिकै छ उहाँहरूको मोडल पनि हेरौँ, यदि राज्य स्तरीय हो पछि गएर राज्य स्तरीय हो भने र हामीले भनेको भन्दा बेस्ट मोडल उहाँको छ भने होइन हामी त्यसमा हाम्रै हुनुपर्छ भन्दैनौँ न नि। तर यहाँ कुरा होइन, राज्य स्तरीय व्यवस्था अलिकति तपाईँहरूले सोचेको भन्दा अलिकति राम्रो छ भने राज्य स्तरीय व्यवस्था पनि तपाईँहरूले अपनाउनु होइन। तर कुरा आउँछ भन्दाखेरि जबसम्म केन्द्र सरकारको राज्य जुन चाहिँ केन्द्र सरकारको जुन चाहिँ पिपिएस छ, केन्द्र सरकारको मोडेल छ होइन, त्यो मोडेलमा यदि चर्चा हुन्छ, त्यो मोडेल उहाँले देखाएर राज्यदेखि बाहिरको हो भने चाहिँ कि साथीहरूले पनि समर्थन गर्छ त, कुरा त्यहाँ आउँछ होइन। अब हाम्रो राजनीतिक पार्टीको जिम्मेवारी, मैले अघिदेखि ड्युटीको कुरा गर्दैछु नि यहाँनिर, अब हामीले केन्द्र सरकारलाई बुझाउँदैछौँ हामी राज्यदेखि अलग बस्छौँ, हाम्रो भनाइ त्यो हो नि त, हामी त त्यही भन्दै आइरहेको छौँ, हामी भन्छौँ पनि र भनि पनि रहन्छौँ नि त। तर यहाँनिर अब आज नै केन्द्र सरकारको पनि नसुनी केन्द्र सरकारलाई नपत्याएर होइन, यो त्रिपक्ष वार्तालाई नपत्याएर साथीहरू पहिल्यै राज्य सरकारको पिपिएस मोडल तयार पार्छु भनेपछि त हाम्रो भन्नु केही छैन नि त्यसमा। तर जबसम्म केन्द्र सरकारले साथीहरूले भन्दैछ केन्द्र सरकारले हामीलाई धोका दिइरहेको छ पहिला केन्द्र सरकार यो केन्द्रीय व्यवस्था है एउटा केन्द्र शासित एउटा व्यवस्था दिनु तयार छ नि त। हेर्नुहोस् तयार बनाउनु पर्छ नि, त्यसको लागि माहौल सृजना हुनु पर्यो नि, त्यसको लागि हामी
जो वार्तामा जाँदैछौँ, जसले सम्झाउँदैछ, हामी सम्झाउन सक्षम हुनु पर्यो नि त। हिजोको दिनमा कतिपय लिडरहरूले पनि थुप्रै गयो, थुप्रै जाँदाखेरि कतिवटा कुरामा हामीले सकेनौँ, सम्झाउन सकेनौँ, हामीले आफ्नो विषयलाई राख्न सकेनौँ, पस्किन जानेनौँ या बुझाउन जानेनौँ होइन। त्यसमा हाम्रो पनि कतिपय हामी पनि काहीँ न काहीँ हाम्रो पनि दोष छ नि त। तर हामीले कहिले पनि हाम्रो दोष देखाएनौँ। हामी जहिले पनि फर्केर केन्द्रले केही पनि गरेन भन्ने पक्षमै गयौँ होइन। तर यो पालि हाम्रो भनाइ के छ भन्दाखेरि हामी प्रोपरली यो कुरालाई विषयलाई हामी केन्द्र सरकार समक्ष राख्छौँ। हामी हरेक कुरा हामीलाई खट्केको, हामीलाई अब अहिले जुन चाहिँ हुँदैछ, नपचेको कुराहरू जुन चाहिँ तरिकाले थोपिँदैछ, यो कुरालाई हामी सर्वविदित उहाँहरूमाथि राख्ने होइन। हामी केन्द्र सरकारलाई हामीले चाहेको के हो भन्ने कुरालाई विस्तृत रूपमा जनाउने पक्षमा चाहिँ हामी छौँ। तर हामीले नजनाइ मागेकै अब यो नारा जुलुस आन्दोलन त भइरहेको हो नि त। तर हामी कहाँनिर फेल भयौँ, कहाँनिर हाम्रो गलत भयो, कहाँनिर हामी गल्ती छौँ, यो कुरालाई हामीले नजरअन्दाज गर्दै आइरहेको छौँ आफ्नो राजनैतिक करियरको लागि। यो भएको हो, हिजोसम्म घटना भइरहेको नि त। तर योपालि गोर्खा राष्ट्र मुक्ति मोर्चाले त्यो कुराहरू नगर्ने र हामीले देखिराख्नु भएको छ, हामीले काम गर्दैछौँ, हामी जाँदैछौँ दिल्ली, हाम्रो अध्यक्ष महोदय जानु हुँदैछ। तर कहिले पनि यो कुराको क्रेडिट हामीले पाउनुपर्छ भन्ने हामी पक्षमा छैनौँ। हेर्नुहोस्, यहाँ जातीय उन्मुक्ति भोट हुन्छ, इलेक्सन होला भोलि, कसैले पनि जित्ला होइन। आज जिटिएको चुनाव भन्दैछ होइन, अलिकति पर्ख्यौँ न। यदि राम्रो व्यवस्था हुन्छ भने राम्रो व्यवस्थाको चुनाव होस्, त्यसमा तपाईँले जित्नु भने गर्नुहोस् न राज। यहाँ त चियरको लडाइँ होइन नि त अहिले एक्चुअल। यो त्रिपक्ष वार्ताको दोस्रो चरण अहिलेसम्म खुलासा भएको छैन कि कहिले हुने भनेर तय भएको छैन र यहाँनिर जिटिए चुनावको गर्मागर्मी सुरु भइसकेको छ। कतै यसले भोलिको दिनमा त्रिपक्ष वार्तालाई बाधा होइन? बाधा यस्तो हुन्छ, त्यही हाम्रो भनाइ त्यही हो। अब यहाँनिर धेरै बुद्धिजीवीहरू बस्छन् दार्जिलिङ होइन, जसले हिजोको दिनमा थुप्रै यस्ता व्यवस्थाहरूलाई विरोध गरे जो जिटिए भन्दा बलियो थियो। दिल्लीमा जुन प्रकारले वार्ता चलिरहेको छ, यो वार्ताको पनि के वार्ता हुँदैछ यसको पनि खुलासा गरिएको छैन। एकछिन त्यही कुरा म आउँदैछु। जसरी हामीले आफ्नो पक्ष राख्दैछौँ है, हामीलाई यो भूभागको अवस्था यस्तो छ, हामीलाई यो तरिकाले हामीलाई यहाँदेखि छुट्याइनुपर्छ, हामीलाई आफ्नो चिनारी दिनुपर्छ भन्ने कुराहरू छ नि त होइन। त्यसरी नै यहाँबाट मत दिएर सबैले भोट दिएर जिताएको सांसद हो नि त है, सांसद त टाढोको होइनन्। र मेरो अपिल के छ भन्दाखेरि कुनै पनि राजनीतिक दलको नेतृत्वले सांसदलाई भेट्न सक्छन् है, आफ्नो कुरा पक्ष विपक्ष राख्न सक्छन्। अन्त यही कुराहरूमा सर सुझाव लिएर भोलिको दिनमा यो भूभाग कहाँनिर कसरी के गर्दा ठिक हुन्छ र हाम्रो उन्मुक्ति कसरी हुन्छ भन्ने कुरामा चाहिँ सरसल्लाह गर्नु चाहिँ ठिक हो। र त्यो सरसल्लाहको आधारमा निस्केको कुरा चाहिँ लगेर केन्द्र सरकार समक्ष बुझाउनु चाहिँ ठिक हो। यहाँनिर हामीले आज छौँ, हिजो कोही थियो, आज हामी छौँ। हिजो हामीले जुन कुरा सुन्यौँ र जस्तो कुरा सुन्दै आयौँ त्यति बेला हामीले विपक्षको भूमिका निभायौँ। तर आज के हुँदैछ भन्दाखेरि यहाँनिर त्रिपक्ष वार्तालाई काहीँ न काहीँबाट यसलाई फेल गराउने, यसलाई असफल तुल्याउने मात्रै कोसिस हुँदैछ। तर यहाँनिर फोकस्ड हामीले केन्द्र सरकार समक्ष राख्नुपर्ने कुरा के हो र हामीले भोलिको दिनमा कसरी चाहिँ आफ्नो कतिपय कुराहरू सबै 101% हुन्छ भन्ने पनि छैन होला। किनकि यहाँनिर एकजुटता छैन, हाम्रोमा एकता छैन, त्यो देखिरहेको छौँ। कसै जिटिए भन्दैछ, अहिले तपाईँले सिक्किम बिलाई भन्नुहुँदैछ, कसैले यो कता डुवर्सपट्टिको त कुरै आएको छैन अझै। अब यो कुरालाई हेरेर त हाम्रोमा एकमत त देखिँदैन नि त। त्यसले गर्दा हामी यही कुरालाई लिएर एकमतमा आयौँ भने, यो कुरालाई सबै पोलिटिकल पार्टीले सिरियसली लिएर हामी अगाडि बढ्यो भने काहीँ न काहीँ यसको समाधान निस्किन्छ। तर यहाँनिर समाधान र निष्कर्षमा जाने कुनै राजनीतिक दलको एउटा ड्युटी जुन चाहिँ हुन्छ त्यो हामीले त्यो सिरियसली गरेको हामी पाउँदैनौँ। आजको दिनमा दार्जिलिङ पहाडको राजनीति कस्तो फ्यातुलो भइरहेछ त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। आजको दिनमा हामीलाई भाजपाको चस्मा लाएर हेर्ने भइरहेछ। हामी भाजपासँग गठबन्धन गऱ्यौँ, आफ्नो मुद्दालाई हामीले केन्द्र सरकारको टेबलसम्म पुर्यायौँ। गोरामुमोको मात्रै त मुद्दा होइन नि त, यो मुद्दा त सर्वस्त यहाँ जति जनजनावर छ, जति पनि गोर्खा छ सबैको हो नि त। अब यसलाई फोकस गरेर यसमा सिरियस भएर यो कुरालाई भोलिको दिनमा कसरी छिनोफानो गराउनु भन्नेपट्टि चाहिँ विपक्षका साथीहरू पनि लागि पर्नुपर्ने हो जस्तो मलाई लाग्छ। कुरा हो नि त यो त। अब जिटिए चुनाव पनि भन्नु अरे पिपिएस कसरी चाहिँ हुन्छ भन्नुहोस्। जिटिए चुनाव भइसकेपछि 5 वर्ष गयो, अब 5 वर्ष गएपछि फेरि जिटिए गराउँछ। अनि कहाँ गयो त राज्यकै पिपिएस पनि? जसले कुरा सुनेर आयो मुख्यमन्त्रीको उनीहरू नै कन्फ्युज छ।
अब यस्तो दिग्भ्रमित कन्फ्युज नेताहरूको पछि लागेर त्यहाँ केही हुनेवाला छैन। त्यसले गर्दा सिधा कुरा हो कि जिटिए कि पिपिएस, दुईटामा एउटा कुरा उहाँहरूले स्पष्ट राख्नु पर्यो र उहाँहरूले मोडल जुन चाहिँ तयार पार्दैछ उहाँहरूले पनि सार्वजनिक गरोस्। हामी जब केन्द्र सरकारले हामीलाई भन्छ, जब हाम्रो छलफल हुन्छ त्यस समय हामी पनि सार्वजनिक नगर्ने कुरा आउँदैन, किनकि पिपिएस जनताकै लागि, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मात्रै होइन। यो कुरा चाहिँ हामी त्यति बेला सार्वजनिक गरिदिएको हुन्छ।